कोशी प्रदेशको राजधानी विराटनगरमा पर्ने भेडियारी बस्तीमा रहेको प्राचीन विराट राजाको दरबार क्षेत्र ऐतिहासिक सम्पदाको रूपमा परिचित छ। विराटनगर महानगरपालिका 18 भेडियारीमा रहेको यो क्षेत्रलाई 5000 वर्ष पुरानो इतिहासका रूपमा चिनिन्छ। तर सम्बन्धित निकायबाट उपेक्षित अवस्थामा पुगेपछि महाभारतकालीन इतिहाससँग जोडिएको विराट राजाको दरबार क्षेत्र संरक्षणको पर्खाइमा छ। तीन तहको सरकारले यसको खोज, अनुसन्धान, संरक्षण, सम्वर्धन र विकासमा चासो नदिँदा स्थानीय स्वयं अग्रसर बनेका छन्। राजा विराट र उनको दरबारप्रति अगाध मोह र विश्वास राख्ने स्थानीय आगन्तुकलाई स्वयंसेवीका रूपमा गाइड गरिरहन्छन्। इतिहासका दृष्टिले प्रसिद्ध रहेको यो क्षेत्रमा अपेक्षाकृत ढंगले सरकारको चासो नपरेका कारण निराश बनेका स्थानीय विराटनगरको नाम र सम्मानसँग जोडिएको यो क्षेत्रमा राम्ररी उत्खनन गरी बहुमूल्य सामग्रीको अन्तर्राष्ट्रिय स्तरको संग्रहालय बनाइसक्नुपर्ने भए पनि त्यसो हुन नसकेको गुनासो गर्दछन्। महाभारतमा हाम्रो इतिहासमा हेराएको छ, कौरवहरू जो विराटका दरबारको जो गाईहरू हरण गरेर लिएर गइरहेको थियो, त्यो विराटका दरबार विराट राजाको छोरा र हाम्रो अर्जुन वीरनल्लाको रूपमा जो त्यहाँ गएर जो सङ्ग्राम गरेको थियो युद्ध, त्यो पनि इतिहास हाम्रो बतनामा छ। त्यसको हाम्रो जो गाईहरूको राख्ने ठाउँ त्यहाँ बतना थियो, त्यो हाम्रो बथना ठाउँ भन्ने हाम्रो मधेसी भाषामा बथान भन्दैछु, त्यो ठाउँको नाम अहिले बथना हो। एउटा किताब छ कमलकिशोर यादवको घरमा छ, त्यो किताब म पनि हेरेको छु। त्यो किताबमा राजा त्रिभुवनले प्रमाणित गरेको छ कि यहाँ राजा विराटको गढ हो भनेर। अब 2056 सालको पुरातत्व विभागमा तपाईँ गएर हेर्नु, त्यो त पुरातत्व विभागले प्रमाणित गरेको छ कि दुर्योधनकै सेनाले यो राजा विराटको गाईको हरण गर्दाखेरि यो हरिच्चाबाट हरण गरेर लग्दै थियो। त्यो अर्जुनले आफ्नो शक्तिले, आफ्नो धनुष बाणको शक्तिले राजा विराटको गाईलाई फेरि फिर्ता गरायो अनि फर्काएर फेरि राजा विराटको आफ्नो मदस प्रदेशमा ल्याएर यहाँ राजा विराटको छमा ल्याएको थियो। अहिले पनि खनन गर्दा जहाँ तहाँ खनन गर्दा त्यो सामानहरू निस्किन्छ र प्राचीन कालकै सामानहरू हो, प्रमाण पनि भइसकेको छ। र अहिले सरकारले चासो लियो भने धेरै कुराहरू निकाल्न सकिन्छ। त्यहाँ भन्सिया पोखर छ, अहिले पनि त्यो भन्सिया पोखरमा खनन गर्दाखेरि त्यो वरिपरि त्यहाँ धेरै सामानहरू निस्केको थियो, हालमै खनन गर्दाखेरि निस्केको थियो। अहिले सरकारले त्यसलाई संरक्षण गरिदिनुपर्ने र विकासको जहाँसम्म कुरो हो, यहाँ विकास त केही खासै भएको छैन। यो रोडहरू पनि जस्ता त्यस्तै छ, अलिअलि सुधार भएको छ। सरकारले चाह्यो भने राम्रो पर्यटक स्थल लुम्बिनी जस्तै बन्न सक्छ। यहाँ विराट राजाको प्राचीन दरबार क्षेत्रमा महाभारत कालमा 5 पाण्डव युधिष्ठिर, भीम, अर्जुन, नहकुल र सहदेव र 5 पाण्डव पत्नी द्रौपदी 1 वर्षसम्म विराट राजाको दरबारमा गुप्तवास बसेको विश्वास गरिन्छ। जसक्रममा उनीहरूले आफ्नो भेष नै बदलेर राजा विराटको दरबारमा लुकेर बसेको जनविश्वास पनि रहँदै आएको छ। विराटनगरको मुख्य बजारबाट करिब 10 किलोमिटर दक्षिणमा रहेको यो क्षेत्रमा अलग अलग समयमा उत्खनन हुँदा थरी थरीका पुरातात्विक सामग्रीहरू फेला परेका छन्, जसलाई संग्रहालय स्थापना गरेर संरक्षण गरिएको छ। विभिन्न क्षेत्रमा भेडियारी बस्ती वरिपरि उत्खनन गर्दा थुप्रै पुरातात्विक अवशेषहरू फेला परेका छन्, जसलाई आफ्नै किम्वदन्ती तथा राजा विराटको गाथासँग गाँसेर पुरातत्वविद्हरूले प्रमाणित गर्ने जमर्को गरेका छन्। उत्खननका बेला फेला परेका खेतीपाती गर्दा, घर बनाउँदा, शिकार गर्दा, घरायसी काम गर्दाका वस्तु, ढुङ्गाको पिर्का र शिवलिङ्ग आकारका वस्तुहरू स्थानीय संरक्षणकर्ता कमल किशोर यादवले संरक्षण गरेर राखेका छन्। जमिनको गर्भगृहबाट सतहमा निस्केर भेडियारी बस्ती र सिङ्गो विराटनगर सहरकै कथा सुनाउने महत्वपूर्ण पुरातात्विक सामग्रीहरू कमल किशोरको संग्रहालयमा सुरक्षित छन्। 2026-27 अण्डाकारको गोलाकार रूपमा पनि भित्रमा पनि मन्दिर छ, जसमा पञ्चमार्का 40 वटा पञ्चमार्का मुद्रा निस्केर राष्ट्रिय सङ्ग्रहालयमा मातृका पालामा गएको थियो। त्यो समय बिके तारानाथ मिश्र बिबी थियो, उहाँको कारण चाहिँ अब मन्दिर हुँदाखेरि हाम्रो स्पष्टीकरण छ। महाभारत कालमा भीमले यहीँ किचकको मारेको थिए, मारेको यहाँ 1 किलोमिटर पूर्वमा यहाँ किचक बदपोखरी पनि छ। अब स्पष्ट भयो यी मन्दिर वही पुरानै द्वापर कालका मन्दिर हो।
ऐतिहासिक र पुरातात्विक महत्वका क्षेत्रलाई संरक्षण सम्वर्धन र विकास गरेमा एउटा नमूना पर्यटकीय स्थल बन्नेमा दुई मत छैन, तर यसको संरक्षण सम्वर्धन र जगेर्नामा सम्बन्धित निकायले चासो नदिँदा स्थानीयले संरक्षण प्रवर्धनको जिम्मेवारीमा काँध थापेका छन्। करिब 28 वर्ष अघि समिति बनाएर आफू नेतृत्वको संस्था दर्ता गरेका संरक्षक कमल किशोर यादव र समितिको पदाधिकारीका रूपमा रहेका केही स्थानीयहरूले यसको रेखदेख गरिरहेका छन्। प्राचीन सम्पदा एवं जमिनभित्रका बहुमूल्य वस्तु नासिने, मासिने र चोरी हुने जोखिम टार्ने गरी उनीहरू लागि परेका छन्। विराट राजाको दरबार ब्युत्याउने गरी तीनै तहका सरकार लाग्नुपर्ने भए पनि केन्द्रीय सरकार र प्रदेश सरकारबाट अपेक्षाकृत काम नभएको विराटनगर 18 वडा अध्यक्ष जितेन शाह बताउँछन्। त्यो महाभारतकालीन जुन वस्तुहरू, जुन आकार वस्तुहरू फेला परेको छ यहाँ, त्यो तिनीहरूलाई पनि जुन अनुसार संरक्षण र व्यवस्थित हुनुपर्ने सङ्ग्रहालयमा, त्यो कुरा पनि भएको छैन। त्यो कुरा हामीले स्थानीय तहबाट मेयर साहेबको उपस्थितिमै द्वितीय चोटि हामीले समन्वय पनि गरेछौँ सिडिओ साहेबको उपस्थितिमा, तर यहाँबाट त्यो हुने भएन। त्यो अलिक जटिल विषय हुनुको कारणले गर्दा केन्द्र सरकारबाट नै र साथसाथै यहाँ त्यसको लागि रेखदेख गर्नको लागि पनि एक दुईवटा कर्मचारी पनि चाहिन्छ। त्यस्तो के छैन, अहिले एउटा व्यक्तिको हातमा त्यो परेर, व्यक्तिको घरमा परेर, त्यो अनुसारले यसलाई के खास भन्नुहुन्छ विकास भएको छैन, के खास प्रचार प्रसार भएको छैन, जसले गर्दा आज 5000 पुरानो ऐतिहासिक ठाउँ हुन कारणले गर्दा पनि यो ठाउँ पछाडि परेको छ। विराटनगर महानगरपालिकाले भने यस क्षेत्रमा विराट राजाको दरबार बनाउने योजनालाई पूर्णता दिन विगत लामो समयदेखि नै कसरत गर्दै आएको जनाएको छ। विराट राजाको दरबार परिसरमा रहेको धरोहर पोखरी झण्डै 1 करोड लागतमा निर्माण भइसकेको छ। विराट राजाको दरबारमा ऐतिहासिकता र आधुनिकताको संगम हुने गरी काम गरि रहेको महानगर प्रमुख नागेश कोइराला बताउँछन्। पुरातत्व विभाग छ, उहाँले पनि अलिकति इन्ट्रेस्ट लिदिएर यो विराट राजाको दरबार चाहिँ यो ठाउँमा थियो या किन यो ठाउँमा थियो भनेर भन्दाखेरि चाहिँ महानगरपालिकाले पनि साइट क्लियरेन्स गर्नेदेखि लिएर सबै चिज गरेर त्यसलाई चाहिँ विराट राजाको दरबार चाहिँ पुरानो जुन जस्तो मायादेवीको मन्दिर छ, अथवा चाहिँ जस्तो चाहिँ हलेसी महादेवको चाहिँ के भन्छ मन्दिर छ, अथवा चाहिँ जस्तो चाहिँ अन्य मन्दिरहरू छन् जसले चाहिँ के भन्दाखेरि भगवान् बुद्धलाई देखाउँछ, कसैले चाहिँ शिवलाई देखाउँछ, कसैले केलाई दर्शाउँछ भने यसले पनि विराट राजालाई महाभारत कालको चाहिँ विराट राजाको दरबारले झल्काउने गरेर चाहिँ हामी प्रक्रिया अगाडि बढाउने थियौँ भन्ने कुरा। कोशी प्रदेश सरकार पनि ऐतिहासिक विराट राजाको दरबारमा खोज अनुसन्धान संरक्षण सम्वर्धन र विकासमा काम गर्ने तयारीमा छ। यसअघि प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालयले विराट राज दरबारको क्षेत्रलाई पहिचान गरी विकास गर्ने गरी बजेट विनियोजन गरेको थियो। तथापि संघीय सरकार मातहतको पुरातत्व विभागले यसको खोज अनुसन्धान संरक्षण र विकास गरिरहेकाले त्यसैमा पर्यटन प्रवर्धन हुने गरी सघाउ भूमिकामा काम गरिरहेको मन्त्रालयका सचिव विशाल घिमिरेको भनाइ छ। प्रदेश सरकार स्थापना भएदेखि प्रदेश सरकारले प्रचार प्रसार गर्ने, यिनको चाहिँ प्रवर्धन गर्ने कामहरू गरिराखेको छ। कतिपय स्थानहरूका लागि भौतिक संरचनाहरू निर्माण गर्ने, स्तरोन्नति गर्ने कामहरू पनि प्रदेशको पर्यटन क्षेत्र हेर्ने मन्त्रालयले गरिरहेका छ। र अब भौतिक त्यहाँको पहुँच, त्यहाँको सुविधा होइन, यात्रीहरूका लागि अलिकति आराम स्थल जस्तो चिजहरू पनि बनाइदिनु पर्ने गर्नुपर्ने छ भने त्यसदेखि बाहेक यी ठाउँहरूको प्रवर्धनको लागि पनि जरुरी छ। अनि त्यो सँगसँगै हाम्रा हिमालहरू, हाम्रा खोला नदी झरना पाखा पखेरा प्राकृतिक छटाहरू, हाम्रो यहाँको चाहिँ पशुपालन कृषि, यहाँको चिया बगान, यी चिजहरूको चाहिँ अब सूर्योदयको स्थल कोशी टप्पु पर्याप्त स्थानहरू छन् हामीसँग भने यी पर्याप्त स्थानहरूलाई हामीले उपयोगमा ल्याउन सक्ने, यिनलाई प्रवर्धन गर्न सक्ने चाहिँ ठुलो सम्भावना छ। अहिले यो पर्यटनलाई विस्तार गर्ने अत्यन्तै धेरै पोटेन्सियल भएको चाहिँ प्रदेश हो कोशी प्रदेश। ऐतिहासिक र पुरातात्विक सम्पदा मासिनु भनेको जनताको स्मृति मासिनु हो, आउने पुस्ताले सुन्ने र सुनाउने कथाहरू मासिनु हो। यसैले यहाँ जमिन मुनि पुरिएर रहेका मन्दिर र दरबार उत्खनन गरी जीर्णद्वार बनाएर जीवित उदाहरण बनाएमा समृद्ध मुलुकको अभियानलाई सार्थकता तुल्याउन सकिन्छ। यस क्षेत्रको विकासका लागि राज्य मात्र नभएर गैर सरकारी संस्था, धार्मिक संस्थाहरूको पनि उत्तिकै भूमिका हुन सक्छ।